नमस्ते साथीहरू यस जोकसेयर टिप्स युट्युब च्यानलमा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु यस भिडियोलाई अन्तिमसम्म हेरि यस च्यानललाई लाइक सेयर सब्सक्राइब र नजिकै रहेको बेल आइकन दबाउन नबुझ्नुहोला ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईँ नोटिफिकेसन प्राप्त हुनेछ साथै हाम्रो फेसबुक पेज रोकसेयर टिप्सलाई लाइक गर्न नबुझ्नुहोला आज मैले मधेस प्रदेश प्रदेश नम्बर दुईको आज मैले प्रदेश लोकसेवा आयोग मधेस प्रदेश अथवा प्रदेश नम्बर दुईको अपराधिक तर्फ सहायक चौथो तहको पाठ्यक्रम लिएर आएको छु साथीहरू यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला प्रदेश सेवा आयोग प्रदेश नम्बर दुई अथवा मधेस प्रदेश अपराधिक तहको प्रशासन सेवा सहायक चौथो खरिदा वा सो सर्व पदको खुल्ला तथा अन्तर प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम तथा परीक्षा प्रणाली रहेको छ साथीहरू यो पाठ्यक्रमको रूपरेखा गरेको छ संयुक्त एकीकृत परीक्षा प्रणाली को आधारमा निम्नअनुसार हुनेछ भाग एकमा लिखित परीक्षा हुन्छ साथीहरू पूर्णाङ्क सय प्रथम चरण द्वितीय चरण चाहिँ पूर्णाङ्क दुई सयको हुन्छ त्यसै गरी भाग दुईमा अन्तिम चरण चाहिँ कम्प्युटर सिप परीक्षण अन्तर्वार्ता पूर्णाङ्क पचासको हुन्छ त्यसै गरी एकमा लिखित परीक्षा प्रथम चरण फर्स्ट फेजमा चाहिँ प्रथम पत्र चाहिँ सामान्य ज्ञान तथा आधारभूत कार्य सिप परीक्षण हुन्छ पूर्णाङ्क सय उत्तीर्ण्क चालिस परीक्षा पढ्न वस्तुगत बहुवैकल्पिक प्रश्न अथवा एमसिकु क्वेसन हुन्छ साथीहरू प्रश्न सङ्ख्या पचासवटा प्रत्येक प्रश्नको दुई अङ्कबार हुन्छ प्रश्न सङ्ख्या पचासवटा प्रत्येक प्रश्नको अङ्कबार दुई समय पैँतालिस मिनट हुन्छ साथीहरू यो समय पैँतालिस मिनट हुन्छ साथीहरू त्यसै गरी द्वितीय पत्र चाहिँ कार्यालय व्यवस्थापन रहेको छ पूर्णाङ्क सय उत्तीर्णाङ्क चालिस परीक्षा पढ्ना विषयगत छोटो र लामो उत्तर प्रश्न सङ्ख्या बाह्र सर्ट क्वेसन पाँच अङ्कबारको त्यसै गरी चारवटा रङ क्वेसन दस अङ्कबारको समय दुई घन्टा तिस मिनट त्यसै गरी तृतीय पत्र कार्य ज्ञान सम्बन्धी उत्तीर्णाङ्क सय सरी पूर्णाङ्क सय उत्तीर्णाङ्क चालिस परीक्षा पढ्नाले विषयगत छोटो र लामो उत्तर प्रश्न सङ्ख्या आठवटा सर्ट क्वेसन पाँच अङ्कबारको त्यसै गरी छवटा रङ क्वेसन दस अङ्क भारको समय दुई घन्टा तिस मिनट त्यसै गरी द्वितीय पत्र लिखित परीक्षाको छ साथीहरू द्वितीय चरण द्वितीय पत्र चाहिँ कार्य व्यवस्थापन पूर्णाङ्क सय उत्त्याङ्क चालिस परीक्षा पर पढ्न विषयको छोटो र लामो उत्तर प्रश्न सङ्ख्या प्रश्न सङ्ख्या बाह्रवटा सर्ट क्वेसन पाँच अङ्क भारको त्यसै गरी चारवटा रङ क्वेसन दस अङ्कबारको समय दुई घन्टा तिस मिनट त्यसै गरी तृतीय पत्र कार्य ज्ञान सम्बन्धी पूर्णाङ्क सय उत्तीर्णाङ्क चालिस परीक्षा पढ्ना विषयगत छोटो र लामो उत्तर प्रश्न सङ्ख्या आठवटा सर्ट क्वेसन पाँच अङ्कबारको त्यसै गरेर छवटा रङ क्वेसन दस अङ्कबारको समय दुई घन्टा तिस मिनट त्यसै गरी अन्तिम चरण कम्प्युटर सिप अन्तर्वार्ता कम्प्युटर सि परीक्षण पूर्णाङ्क दस परीक्षा पढ्ना प्रयोगत्मक समय पन्ध्र मिनट त्यसै व्यक्तिगत अन्तर्वार्ता पूर्णाङ्क चालिस परीक्षा प्रणाली मौखिक हुन्छ साथीहरू त्यसै गरी यो पाठ्यक्रमलाई संयुक्त एकीकृत परीक्षा प्रणालीको आधारमा तर्फ न्याय पराष्ट्र प्रशासन लेखा परीक्षण र संसद सेवा सबै समूहको लागि लिखित परीक्षा प्रथम चरण र द्वितीय चरण तथा अन्तिम चरण कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता गरी दुई भागमा विभाजन गरेको हुन्छ त्यसै गरी दुईमा ताजिका एक र ताजिका दुईमा अनुसार लिखित परीक्षा माथि उल्लेखित सबै सेवा दु� सबै समूहको लागि अनिवार्य हुनेछ साथीहरू यो सबैको लागि एउटै हुन्छ त्यसै गरी माथि सेवाका सबै समूह प्रथम द्वितीय र तृतीय पत्र विषयवस्तु एउटै कमन र अनिवार्य हुनेछ लिखित परीक्षाको प्रश्नपत्र भाषा तिनमा माथि उल्लेखित सेवा सबै समूहकै प्रथम द्वितीय र तृतीय पत्र विषयका एउटै वस्तु कमन र अनिवार्य हुनेछ लिखित परीक्षाको प्रश्नपत्रको माध्यम नेपाली भाषा हुनेछ तर विषयवस्तु स्पष्ट पार्ने अवस्थामा अङ्ग्रेजी शब्द कोष्ठमा राखेर समेत प्रयोग गर्नुपर्नेछ लिखित परीक्षाको माध्यम भाषा नेपाली अथवा नेपाली अङ्ग्रेजी दुवै हुनेछ वस्तुगत बहुवैकल्पिक प्रश्नको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत बिस प्रतिशत अङ्क कट्टा गर्ने छ तर उत्तर नदिएमा अङ्क दिइने छैन अङ्क पनि कट्टा गर्ने छैन त्यसै गरी साथमा बहुवैकल्पिक प्रश्न हुने परीक्षामा कुनै प्रकारको क्यालकुलेटर प्रयोग गर्न पाइने छैन साथीहरू त्यसै गरी प्रथम चरणको लिखित परीक्षामा छनौट भएका उम्मेद्वारलाई मात्र द्वितीय चरणको सेकेन्ड फेजको परीक्षामा सम्मेलित गराइनेछ त्यसै गरी प्रथम पत्र सामान्य ज्ञान तथा आधारभूत कार्यदर्शी भएको छ खण्ड एमा सामान्य ज्ञान यसबाट तिस प्रश्न आउँछ दुई अङ्क भारको साठी अङ्कको खण्ड एबाट सौर्यमण्डल भूगोलबाट छ प्रश्न दुई अङ्क भारको बाह्र अङ्कको त्यसै गरी इतिहासबाट छ प्रश्न दुई अङ्क भारको बाह्र अङ्कको त्यसै गरी नेपालको सामाजिक आर्थिक अवस्था र शासन पद्धति छ प्रश्न दुई अङ्क भारको बाह्र अङ्कको त्यसै गरी तिनमा रहेको छ नेपालको सामाजिक आर्थिक अवस्था शासन पद्धति यसबाट पनि छ प्रश्न दुई अङ्क भारको जम्मा बाह्र अङ्कको आउँछ साथीहरू त्यसै गरी चारमा विज्ञान प्रविधि जनस्वास्थ्य र वातावरण यसबाट पनि छ प्रश्न दुई अङ्कभारको जम्मा बाह्र अङ्कको आउँछ त्यसै गरी पाँचमा चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध समसामयिक गतिविधि यसबाट पनि छ प्रश्न दुई अङ्कभारको जम्मा बाह्र अङ्कको आउँछ त्यसै गरी खण्ड खमा रहेको छ आधारभूत कार्यालय कार्यदसी परीक्षण रहेको छ साथीहरू बेसिक अफिस स्किल टेस्ट बिओएसटी रहेको छ खण्ड बीबाट चालिस अङ्कको आउँछ चा साथीहरू बिस प्रश्न दुई अङ्क भारको जम्मा चालिस अङ्कको आधारभूत कार्यदसी बिओएस एसटी अन्तर्गत ध्याएका परीक्षण रहेका छन् रुजु गर्ने खाली स्थान तथा क्रम पुरा गर्ने तिनमा वर्गीकरण गर्ने चारमा सम्बन्ध परीक्षण पाँचमा फाइलिङ अभिरुचि परीक्षण छमा निर्देशन अनुसरण गर्ने त्यसै गरी सातमा सङ्ख्यात्मक चातुर्यता परीक्षण आठमा कोडिङ र भिडान परीक्षण नौमा विशेषणात्मक तार्किक परीक्षण त्यसै गरी दसमा दिशा दूरी र ज्ञान सम्बन्धी परीक्षण यसमा चाहिँ साथ साथीहरू सामान्य ज्ञानबाट जेबल फर्स्टको अठार सरी अठारवटा र जेबल सेकेन्डको बाह्रवटा गरी जम्मा तिस प्रश्न सोधिन्छ भने आधारभूत कार्यशी परीक्षणबाट जम्मा चालिस प्रश्न प्रत्येक एकाइबाट समान दुई दुईवटा गरी बिस प्रश्नहरू सोधिनेछ साथीहरू त्यसै गरी द्वितीय पत्र रहेको छ कार्यालय व्यवस्थापन खण्ड एबाट चालिस अङ्कको चारवटा सर्ट क्वेसन पाँच अङ्क भारको बिस अङ्कको त्यसै गरी दुईवटा लङ क्वेसन दस अङ्क भारको जम्मा बिस अङ्क गरी चालिस अङ्कको आउँछ साथीहरू खण्ड कबाट यसबाट एकमा कार्यालय व्यवस्थापन रहेको छ यसैको एक पोइन्ट एकमा कार्यालय र कर्मचारी रहेको छ यसैको उपशीर्षकमा शीर्षकमा कार्यालय परिचय महत्व र कार्य प्रकार त्यसैगरी सहायक कार्य कर्मचारी का कार्य र त्यसैगरी कार्यालय स्रोत साधन परिचय र प्रकार त्यसैगरी कार्यालय संचार को महत्व किसिम र साधन एक पोइ दुई कार्यालय कार्यविधि एक पोइ दुई के उपशीर्षक में व्यवहार इस उपशीर्षक में पिचय उद्देश्य चिठी पत्र का गुण चिठी का प्रकार प्रयोग प्राथमिकता को आधार त्यसैगरी दर्ता चलानी सूचना परिपत्र र रोक तोक आदेश त्यसै गरी चिठी लेखन सरी टिप्पणी लेखन र टिप्पणी तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू प्रतिवेदन लेखन परिचय तयार पार्दा ध्यान दिनुपर्ने कुराहरू र प्रकार त्यसै गरी एक पोइन्ट तिनमा अभिवेक व्यवस्थापन अभिवेक व्यवस्थापनको परिचय उद्देश्य र प्रकार अभिवेक व्यवस्थापनमा आधुनिक प्रविधिको प्रयोग फाइलिङ परिचय आवश्यकता विधि र तरिकाहरू अनुक्रमणिका परिचय महत्त्व र प्रकार त्यसै गरी एक पोइन्ट चारमा बैठक व्यवस्थापन तथा निर्णय अभिलेखन त्यसै गरी एक पोइन्ट पाँचमा जनसम्पर्क र सेवा गराई गुनासो व्यवस्थापनको तरिका र विधि त्यसै गरी खण्ड ख खौ चाहिँ तिस मार्क्सको आउँछ साथीहरू दुईवटा सर्ट क्वेसन दस अङ्कको त्यसै गरी दुईवटा लङ क्वेसन बिस अङ्कको यसमा चाहिँ दुईमा चाहिँ संविधान र नागरिक सचेतना दुई पोइन्ट एकमा नेपालको संविधान मौलिक हक कर्तव्य राज्यका निर्देशक सिद्धान्त नीति तथा दायित्व त्यसै गरी दुई पोइन्ट दुईमा देखेका सङ्गठनका परिचय र कार्यहरू का अख्तियार दुरुपयोग अनुसन्धान आयोग महालेखा परीक्षक प्रदेश सेवा आयोग त्यसै गरी निर्वाचन आयोग राष्ट्रिय मानव अधिकार आयोग प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय सङ्घीय संसद सचिवालय त्यसै गरी प्रदेश नम्बर दुई मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय तथा मन्त्रालयहरू प्रदेश लेखा नियन्त्रण कार्यालय मुख्य न्यायाधीश न्यायाधिकर्ताको कार्यालय त्यसकै नीति तथा योजना आयोग प्रदेश सभा तथा संसद सचिवालय त्यसै गरी दुई पोइन्ट तिनमा नागरिक सचेतना चारित्रिक विकास मानवीय मूल्य मान्यता नागरिक कर्तव्य र दायित्व तथा अनुशासन र सकारात्मक सोच त्यसै गरी खण्ड सिरहेको छ साथीहरू यसबाट पनि तिस मार्क्स आउँछ छवटा सर्ट क्वेसन आउँछ पाँच अङ्क भएको यो चाहिँ सामान्य ज्ञा गणित रहेको छ साथीहरू तिन पोइन्ट एकमा गणित गणितका आधारभूत क्रियाहरू तथा एकिक नियम त्यसै गरी तिन पोइन्ट दुईमा भिन्न दशमलव प्रतिशत अनुपात त्यसै गरी तिन पोइन्ट तिनमा नाफा नोक्सान र छुट त्यसै गरी तिन पोइन्ट चार कर कमिसन र हसकट्टी त्यसै गरी तिन पोइन्ट पाँच साधारण ब्याज र मिश्रित ब्याज त्यसै गरी तिन पोइन्ट छ औषध त्यसै गरी तिन पोइन्ट सात घरयासी अङ्गी गणित बिजुली पानी टेलिफोनको महसुस तथा मुद्रा विनिमय सम्बन्धी त्यसै गरी तिन पोइन्ट आठ क्षेत्रमिति लम्बाइ चौडाइ परिमिति क्षेत्रफल आयतन त्यसै गरी साथीहरू तृतीय पत्र रहेको छ कार्य ज्ञान सम्बन्धी यस खण्ड एबाट पैँतिस अङ्कको दुई तिनवटा सर्ट क्वेसन पन्ध्र अङ्कको त्यसै गरी दुईवटा लङ क्वेसन दस अङ्कको त्यसै गरी एकमा सार्वजनिक सेवा व्यवस्थापन त्यसै गरी एक पनि एकमा पन एक निजामती सेवा यन र नियमावलीमा भएका देखेका व्यवस्थाहरू त्यसै यसैको उपशीर्षकमा निजामती सेवाको गठन पदपूर्ति गर्ने तरिका र प्रक्रियाहरू त्यसै गरी कर्मचारीको नियुक्ति सरुवा बढुवा विधा विभागीय सजाय अवकाश त्यसै गरी कर्मचारी पालन गर्नुपर्ने आचरण र कर्तव्यहरू त्यसै गरी एक पोइन्ट दुईमा सार्वजनिक सेवा प्रवाहको अर्थ महत्त्व तथा सेवा प्रवाह गर्न निकाय तरिका र माध्यमहरू त्यसै गरी एक पोइन्ट तिन सार्वजनिक बडापत्र महत्त्व र आवश्यकता त्यसै गरी एक पोइन्ट चार सुशासन व्यवस्थापन तथा सञ्चालन दुई हजार चौसठीको परीक्षेद एक दुई चार र पाँच त्यसै गरी एक पोइन्ट पाँच सूचनाका हक सम्बन्धी दुई हजार चौसठी को परिच्छेद एक दुई र चार त्यसै गरी भ्रष्टाचार निवारण दुई हजार उन्साठीको परीक्षेद एक र दुई त्यसै गरी एक पोइन्ट सातमा सङ्घ प्रदेश स्थानीय तह समन्वय तथा अन्तर सम्बन्ध ऐन दुई हजार सतहत्तरको परीक्षद दुई सङ्घ प्रदेश स्थानीय तह तहबिचको अन्तर सम्बन्धका आधारहरू त्यसै गरी एक पोइन्ट आठमा खाद्य अधिकार तथा सम्पता ऐन दुई हजार पचहत्तर परिक्षद एक दुई र तिन त्यसै गरी एक पोइन्ट नौ व्यक्तिगत घटना दर्ता त्यसै गरी एक पोइन्ट दस राष्ट्रिय परिचय पत्र इसे गरी एक पॉइंट एगह विद्युत शासन प्रणाली को सामान्य परिचय कि एक पॉइंट बाहर सूचना तथा संचार प्रविधि का महत्व रोग करता अपना पर्यटन सावधानी एक पॉइंट तेरह प्रदेश नंबर दुई को निजामती सेवा ऐन दुई हजार सतहत्तर इसी एक पॉइंट चार प्रदेश नंबर दुई को लोकसेवा आयोग दुई हजार छहत्तर लोक प्रदेश लोकसेवा नियमावली दुई हजार अठहत्तर तेगरी खंड ख में रही पैंतीस नंबर को आँच इस तीनवटा सर्ट कोस पंद्रह अंक को दुईवटा लंग कोई दस अंक सरी बीस अंक को त्यसै गरी दुईमा रेखा प्रणाली आर्थिक प्रशासन दुई पोइन्ट एकमा रेखा र रे रेखा प्रणाली परिचय उद्देश्य विशेषताहरू त्यसै गरी दुई पोइन्ट दुईमा बजेट अनुमान र स्वीकृति तथा मन्त्रालयगत बजेट सूचना प्रणाली सम्बन्धी जानकारी त्यसै गरी दुई पोइन्ट तिन खाता सूची खाता कोष राजस्व व्यवस्थापन सूचना प्रणाली र कम्प्युटराइज सरकारी रेखा प्रणाली र धरौटी रेखा त्यसै गरी दुई पोइन्ट चार गोस्वा र भौचो ब्याङ्क नगदी किताब बजेट हिसाब मस्केबारी खर्च का फांटबारी बैंक हिसाब विवरण आर्थिक विवरण संबंधी जानकारी तेई तीन में सावजनिक खरीद तथा जिन्सी व्यवस्थापन तीन पॉइंट एक सावजनिक खरीद व्यवस्थापन उद्देश्य महत्व विधि प्रक्रिया तेगरी तीन पॉइंट दुई जिंसी व्यवस्था माकफारम खरीद दाखिला दा रिपोर्ट जिंसी खाता जिंस निरीक्षण तथा खरीद बिजामीकरी तीन पॉइंट तीन सरकारी संपत्ति व्यवस्थापन प्रणाली पीएएमएएस संबंधी जानकारी तेगरी चार में सावजनिक वित्त तो व्यवस्थापन तथा रेखा परीक्षण चार पॉइंट एक रेखा परीक्षण के पिचय उद्देश्य प्रकार चार पोइ दुई बेरोजू बेरोजू फसौट बेरोजू लागत रक्षण तेरी चार पॉइंट तीन मूल्य अभिवृद्धि कर परिचय दर्ता खारेजी प्रक्रिया कर विवरण दा, कर कट्टी संबंधी व्यवस्था तथा कर लाग्ने र नलाग्ने वस्तु जानकारी त्यसै गरी चार पोइन्ट चार आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व दुई हजार छ्याहत्तर आन्तरिक रेखा परीक्षण तथा आन्तरिक नियन्त्रण तथा रेखा परीक्षण र वित्तीय उत्तरदायित्व जिम्मेवारी एवं जवाबदेता सम्बन्धी व्यवस्था त्यसै गरी चार पोइन्ट पाँच आयकर ऐन दुई हजार अन्ठाउन्नको परीक्षण सत्र भुक्तानी कर कटी सम्बन्धी व्यवस्था त्यसै गरी चार पोइन्ट छ रेखा परीक्षण दुई हजार पचहत्तर दफा आठ रेखा परीक्षण गर्ने विषय त्यसै गरी चार पोइन्ट सात प्रदेश नम्बर दुई आर्थिक तथा वित्तीय वित्तीयसँग सम्बन्धित एन नियम निर्देशिका मापदण्ड त्यसै खण्ड सी रहेको छ साथीहरू यसबाट चाहिँ तिस मार्क्स आउँछ दुईवटा सर्ट क्वेसन र दुईवटा लङ क्वेसन गरेर त्यसै गरी कानुन र न्याय सम्बन्धी जानकारी पाँच पोइन्ट एकमा कानुनको अर्थ महत्त्व र कानुनका स्रोतहरू त्यसै गरी पाँच पोइन्ट दुईमा एन नियम विनिमय गठन आदेश राजपत्रका सामान्य परिचय त्यसै गरी पाँच पोइन्ट तिन पाना� अदालत का तह संरचना क्षेत्र अधिकार पांच पोइ चार हकदैया हतम्याद म्याद तारीख को परिचय पांच पोइ पांच में लिखत में पुर्यान पर्ने रीत दर्ता दरपीठ तेक पांच पोइ छ में म्याद तामेजी इसी पांच पोइंट सात में दरखास्त दाहेरी जाहेरी दरखास्त पकड़ाऊपुर्जी बरामदी मुचूल का पत्र प्रारंभिक सुनवाई इसी पांच पोइंट आठ में निःशुल्क का काहायता पांच पोइंट नौ में मूल देवानी संहिता देवानी कार्यविधि संहिता प्रमुख विशेषताहरू त्यसै गरी पाँच पोइन्ट दसमा मुलुक मुलुकी अपराध संहिता र फौजदारी कार्यविधि संहिता प्रमुख विशेषताहरू त्यसै गरी पाँच पोइन्ट एघार प्रदेश नम्बर दुईको कानुनी अवस्था तथा कानुन प्रक्रिया कानुन निर्माण प्रक्रिया रहेको छ साथीहरू यो चाहिँ मध्य प्रदेश अथवा प्रदेश नम्बर दुईको सहायक चौथो तह खरिदार वा सो सरहको पाठ्यक्रम रहेको छ साथीहरू आजको भिडियोमा यति नै साथीहरू यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्नु होला नजिकै रहेको बेल आइकन दबाउन नबुझ्नु होला ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईँलाई नोटिफिकेसन प्राप्त हुनेछ साथै हाम्रो फेसबुक पेज हो सेयर लाइक गर्न नबुझ्नु होला भिडियो कस्तो लागिरहेको छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला तपाईँहरूको एक लाइक एक सब्सक्राइब आगामी दिनहरूमा यस्तै यस्तै नयाँ नयाँ भिडियो बनाउन हौसला प्रदान गर्नेछ धन्यवाद